welcome to Walk the Talk. Our today's guest is a media personality, writer, movie maker, and journalist. She is a board director and creative director of Sarvanam Group. Yes, let me please welcome this very talented Sampada Malla. Welcome, Dee. Hey, how are you? After so many years, I actually got to meet you in person, eh? How are you? I'm एकदम fine. All good. Yes. So, के मा चाहिँ व्यस्त हुनुहुन्छ आजभोलि? मेरो नेपाली फिचर फिल्म कठपुतली रिलिज भइरहेछ अल ओभर नेपाल डिसेम्बर 31 पुस 16 गते. सो त्यसैको मार्केटिङ प्रमोसन्स त्यसमा एकदमै बिजी छु. भर्खरै ट्रेलर पनि रिलिज गर्नुभयो हैन? धेरै टाइम त भएको छैन बट स्टिल कस्तो चाहिँ आइरहेछ रेस्पोन्स? एकदमै पोजिटिभ आइरहेछ. युट्युबमा जुन कमेन्ट्सहरू आइरहेछ हैन र मान्छेहरूले एउटा अपेक्षा राख्नु भएको छ. स्पेशली हामीहरू पनि हलमा नगएको धेरै भएको छ. त्यो एउटा एक्साइटमेन्ट छ के हलमा र स्पेशली नेपाली फिल्म हेर्नको लागि चाहिँ दर्शकहरू एकदम वेट गर्नुभएको छ र ट्रेलरको फिडब्याक ओभरवेल्मिङली पोजिटिभ छ. सो पोस्टर पनि इट लुक्स सो नाइस हैन? पोस्टर हेर्दैन यस्तो डर छ कि अब मलाई त्यो ट्रेलर हेर्ने आँट अहिलेसम्म आएको छैन हैन? Why did you think of coming up with a horror movie? हाम्रो जो डिरेक्टर हुनुहुन्छ भीमसेनजी, सो उहाँलाई चाहिँ अब हरर जनर एकदम मनपर्ने र उहाँले चाहिँ हरर मुभी गरौँ न भनेर भन्नुभयो. र अर्को एउटा कुरा चाहिँ हामी चाहिँ नर्मली जुन कन्जरिङ नन जुन चाहिँ जम्प स्केयर्सहरू बढी हुन्छ त्यस्तोलाई मात्र हरर सोध्छौँ. तर हाम्रो फिल्म चाहिँ त्यो जम्प स्केयर्स भन्दा पनि साइकोलोजिकल हरर छ कि. र हाम्रो आफ्नो हरर हाम्रो पनि त हरर छ नि. तन्त्र मन्त्र बोक्सी त्यो सबै एलिमेन्ट्सहरू चाहिँ कठपुतलीमा हेर्न पाइन्छ. जुन तपाईँले भन्नुभयो हामीहरूको छुट्टै एउटा हरर छ भनेर हैन? डु यु बिलिभ इन अल दिस थिङ्स अर इभिल स्पिरिट्समा चाहिँ बिलिभ गर्नुहुन्छ? एकदमै बिलिभ गर्छु र मैले त एक्सपिरियन्स पनि गरिरहेको छु. र सायद कठपुतली सायद म डेस्टाइन थियो होला कठपुतली लेख्नलाई. त्यो भएर चाहिँ मैले बोक्सीहरू आएको हैन यो तन्त्र मन्त्रहरू चाहिँ एकदमै नजिकबाट एक्सपिरियन्स गरिरहेको छु. गर्नुभएको छ? वुड यु शेयर समथिङ? जस्तो मान्छेहरूमा बोक्सी आएको हैन. अब त्यसलाई बोक्सी भन्ने कि के भन्ने आत्मा चढेकोहरू हैन र यो सुपरन्याचुरल पावरहरूको त्यो चाहिँ मैले पर्सनली पनि र वरिपरि पनि देखेको छु धेरै इभेन्ट्सहरू. त्यो चाहिँ यो पर्सनल भोगाइ पनि छ. सो यु बिलिभ? यस कम्प्लिटली. अनि यो कठपुतलीमा त्यस्तो रियल इन्सिडेन्टसँग रिलेटेड छ? रियल इन्सिडेन्टसँग रिलेटेड नभए पनि हाम्रो समाजमा यो जुन यो हररको जुन एउटा मिथ एउटा विश्वास छ. जस्तो के अरे एउटा यो गाडीहरूमा चाहिँ चुरा राख्ने चलन छ. त्यो थाहा छ कि थाहा छैन हैन? अनि त्यस्तो चिजहरू जुन चाहिँ हाम्रो एकदम मौलिक यो हरर एलिमेन्ट्सहरू छ जुन सोसाइटीले वर्षौँदेखि बिलिभ गरेर आएको चिजहरू चाहिँ त्यो चिजहरूलाई चाहिँ हामीले फिक्सन कथाको माध्यमबाट देखाएको छौँ. र यो हरर मात्र होइन यसमा एउटा पिरियोडिक एउटा किङको पनि एउटा कथा छ, राजाहरूको पनि कथा. सो यो चाहिँ पिरियोडिक हरर फिल्म आई थिङ्क नेपालले पहिलो पटक सायद हेर्नुहुन्छ. अनि हाउ एक्साइटेड आर यु एज अ राइटर एज एन एक्जिक्युटिभ प्रड्युसर हुन्छ नि? हामीहरू एज अ अडियन्स त हामीहरू त्यस्तै एक्साइटेड छौँ होइन कहिले चाहिँ रिलिज हुन्छ भनेर. बट वाट इज यर थट? एक्साइटमेन्ट त हुन्छ नै होइन. एक्साइटमेन्ट भन्दा पनि बढी नर्भस छौँ. र हामी यस्तो क्षेत्रमा छौँ जहाँ चाहिँ हामीले क्रिएट गरिसकेपछि अब जजमेन्ट अडियन्सको हो. त्यही भएर ताली मात्र होइन गाली खान पनि एकदमै रेडी छु. किन भन्दा यो पहिलो प्रयास हो मेरो पनि र मेरो डिरेक्टर भीमसेन लामाजीको पनि डेब्यू हो. र अब त नेपाली फिल्म इन्डस्ट्री छोडेर कहीँ गइँदैन. त्यही भएर त्यो गाली या भनौँ न त्यो एउटा कमेन्ट्सहरूले पनि हामीलाई अब अर्को फिल्म पनि त बनाउनु छ नि. सो त्यसलाई चाहिँ त्यो पोजिटिभ वेमा लिने भनेर चाहिँ एकदम एक्साइटेड र एकदमै नर्भस. जुन तपाईँले भन्नुभयो अब नेपाली फिल्म फ्रेटर्निटी छोडेर गइँदैन त्यही कुरामा नै जोड्नु मन लाग्यो. तपाईँले बलिउडको मुभीमा पनि काम गर्नु भइसकेको छ होइन? कस्तो चाहिँ रहेछ त्यहाँ काम गर्दाखेरिको इन्भाइरोमेन्ट र यहाँ काम गर्दाखेरिको इन्भाइरोमेन्ट? एउटै छ. फिल्म बनाउने मलाई लाग्छ जहाँ पनि हलिउडदेखि लिएर बलिउडदेखि लिएर नेपालमा पनि एउटै कुराले ड्राइभ गर्छ. त्यो हो एउटा कथा भन्ने पागलपन होइन. त्यो स्पिरिट एउटै छ सबैतिर. खालि फरक छ के भन्दाखेरि त्यहाँ ठुलो बजेट छ, त्यहाँ ठुलो पपुलेसन होला. तर हाम्रो नेपालमा पनि न ट्यालेन्टको कमी छ, न कथाको कमी छ, न त्यो प्यासनको कमी छ. अब चाहिँ उता बलिउडतिरै चाहिँ गइँदैन होला? काठमाडौँ एउटा यस्तो ठाउँ छ र नेपाल यस्तो ठाउँ छ जहाँ चाहिँ सबैले माया गरेको ठाउँ हो कि. जस्तो म इन्डियामा बम्बे हुँदाखेरि पनि कहाँ चाहिँ हो भनेर सोध्थ्यो. नेपाल भन्ने बित्तिकै ओहो म पनि नेपाल आउँछु भनेर भन्ने कि सबैले. र आजको
टाइममा म काठमाडौँमा छु तर बलिउड प्रोजेक्ट पनि गरिरहेको छु, हलिउड प्रोजेक्ट पनि गरिरहेको छु। भर्खरै उचाइ फिल्मको सुटिङ भयो, अहिले भर्खरै फेक यो वेब सिरिज इन्डियाको ठुलो वेब सिरिज भयो जहाँ मेरो कम्पनी सृजना सूत्रले सबै नेपाली एक्टर्सहरू रिक्रुट गरिरहनु भएको छ। हलिउड प्रोजेक्ट्सहरू छ भनेपछि किन जानु पर्यो क्या बाहिर, बरु उहाँहरूलाई यहाँ हामी वेलकम गरौँ र आइ पनि राख्नु भएको छ। काठमाडौँ इज अ बजिङ प्लेस अहिले हजुर वर्ल्ड सिनारियोमा। सो यस सृजना सूत्रकै कुरा निकाल्यो, कति चाहिँ भयो सृजना सूत्र स्टार्ट गर्नु भएको र कस्तो चाहिँ भइरहेको छ र के गर्दैछ? सृजना सूत्र स्टार्ट गरेको 2 वर्ष जति भयो हैन। र यो सृजना सूत्र स्टार्ट गर्नुको मेन रिजन म र मेरो पार्टनर सुभाष प्रधानजी हुनुहुन्छ। मेन रिजन के भन्दा जस्तो म पनि जब मैले दिल्लीबाट मास्टर्स गरेँ फिल्म मेकिङमै, अनिल कपुरहरूको कलेज हो, त्यसपछि के हुन्छ भने हाम्रो इन्डस्ट्री एउटा यस्तो इन्डस्ट्री छ जहाँ जब अपर्च्युनिटिज यति धेरै छ हैन, करोडौँको इन्डस्ट्री हो नेपालमा पनि, तर जब ओपनिङको बारेमा कसैलाई थाहै हुँदैन कि, किनभने यस्तो भित्रै कनेक्सन बेस्ड इन्डस्ट्री छ। इभन म पनि इन्डियामा पढिसकेपछि पहिलो जब जब मैले ये रिश्ता क्या कहलाता है सिरियलमा एसोसिएट राइटरको रूपमा काम गर्ने मौका पाएँ, सबै सिनियर्सहरूको थ्रुबाट के कनेक्सन बेस्ड। इन्डियामा पनि त्यही छ, नेपालमा पनि त्यही छ। सो यस्तो एउटा खोलौँ, यस्तो एउटा अर्गनाइजेसन खोलौँ जसले गर्दा चाहिँ अबको ट्यालेन्टहरूले चाहिँ त्यो हामी सेतु बनिदिउँ कि। जस्तो म चाहिँ त्यो पोजिसनमा छु, सुभाषजी त्यो पोजिसनमा हुनुहुन्छ जहाँ चाहिँ हामी इन्डस्ट्रीसँग पनि कनेक्टेड छौँ र ट्यालेन्टेड पिपलहरू पनि हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ हैन एउटा राइट प्लेटफर्ममा पुर्याइदिने हिसाबले चाहिँ सृजना सूत्र खोलिएको हो। र अहिले त 2 वर्षको दौरानमा हामीले कति धेरैजनालाई चाहे ग्राफिक डिजाइनर्सदेखि लिएर अब एक्टर्सकै कुरा गरेँ, उचाइदेखि लिएर अहिले हलिउड फिल्महरूसम्मका एक्टर्सहरूलाई रिक्रुट गर्ने हैन, र कर्पोरेट हाउसेसहरूमा पनि पठाउदेखि लिएर के अरे यो विभिन्न कर्पोरेट मेजर कर्पोरेट एडभर्टाइजिङ एजेन्सिजहरूमा पनि सो त्यो गर्ने काम गरिरहेको छ सृजना सूत्र। टचवुड 2 वर्षदेखि गरेको काम एकदम फ्रुटफुल नै भइरहेछ भन्दा होला। एकदमै फ्रुटफुल छ र नेपाल त मान्छेहरूले नेपालमा अपर्च्युनिटी छैन भन्छ, तर मेरो आँखाले हेर्दाखेरि त नेपालमा अपर्च्युनिटी नै अपर्च्युनिटी छ। यति धेरै डिमान्ड छ तर मान्छे छैन। यो कस्तो विडम्बनाको कुरा हो कि स्किलफुल पिपलहरू नै छैन। सो यदि मान्छेमा स्किल छ भने चाहिँ नेपालमा अपर्च्युनिटीको कमी छैन, एकदमै छैन, नाइ भन्नुपर्ने अवस्था हो। हजुर तपाईको कुरा गरौँ हैन, यो मैले तपाईको इन्ट्रोमा नै भने यु आर मिडिया पर्सनालिटी, राइटर, मुभी मेकर, जर्नलिस्ट, अरु के चाहिँ गर्नु बाँकी छ? होइन यस्तो हो, यो धेरैजनाले सोध्नुहुन्छ तर अम्ब्रेला त्यही हो नि त, आर्टको अम्ब्रेला हो होइन। मैले हस्पिटल खोलेको छैन या भनौँ न रेस्टुरेन्ट खोलेको छैन। सो यो आर्टको विभिन्न क्षेत्रहरू हो कि विभिन्न हाँगाबिङ्गाहरू हो। सो यसैमा नै एकदमै मजा आउँछ। फेरि कठपुतलीकै कुरा गरौँ हैन, वाइ दिस टाइटल कठपुतली? अब यो फिल्म हेरेरै थाहा हुन्छ, बेसिकली त एउटा मुभीमा पनि रेफरेन्स छ। र कठपुतलीले चाहिँ मलाई किन छोयो एज अ राइटर भन्दाखेरि जब ठमेलहरूतिर गइन्थ्यो नि या बसन्तपुरहरूतिर, त्यो हेर्दै डर लाग्दो छैन हाम्रो आफ्नो त्यो अथेन्टिक त्यो एउटा त्यो लाखेहरू कठपुतलीहरू। सो त्यसले इन्सपायर गर्यो। तर यो कठपुतलीको नाम हुनुको पछाडि चाहिँ यो सिनेमामै यसको यो रेलेभेन्स छ, धेरै जम्प स्केयर्सहरू नभए पनि हैन। र त्यो बाहेक पनि एउटा कठपुतलीले चाहिँ एउटा पुरा एउटा कथा पनि बोकेको छ कि, त्यो भएर मैले चाहिँ यसलाई हरर फिल्म मात्र नभइकन एउटा यो पिरियडिक सेटिङमा बसेको राजाहरूको कथामा बेस्ड भएको हरर मुभी भएको भएर चाहिँ यहाँ चाहिँ मान्छेले कथा पनि पाउँछ। सो यस यति सुनेर नै वी आर सो एक्साइटेड टु वाच दिस मुभी हैन। ट्रेलर म आज सकेसम्म चाहिँ हेर्ने आँट जुडाउँछु। सो एनीवे धेरै कुराहरू गर्नु बाँकी नै छ, बट वाइ डोन्ट वी टेक अ सर्ट ब्रेक एन्ड विल कन्टिन्यू आवर कन्भर्सेसन, राइट? प्लिज बी ब्याक विथ अस। We are still in conversation with none other than Sampada Malla, and we are up with our second segment, that is Know Me Better, जहाँ हामी Sampada जीलाई अझ नजिक लिने प्रयास गर्छौँ. So we have prepared few questions and you'll be answering this. Okay, मेरो first question, what's the scariest dream that you have ever seen? अहिले त कठपुतली पछि त भूतकै होला. हजुर आइरहेको हुन्छ. If you could travel to any year in a time machine, what year would you choose and why? I would choose Shakespeare को time मा, किनभने Shakespeare को चाहिँ म एकदमै ठुलो fan हो, Othello देखि लिएर Macbeth देखि लिएर. So वहाँ चाहिँ I would like to travel to that time जहाँ उहाँले creation गर्नुहुन्थ्यो नि, कहाँबाट आउँथ्यो त्यो चिजहरू, त्यो क्रिएसनहरू भनेर चाहिँ मलाई त्यो टाइम ट्राभल चाहिँ एकदम गर्नु मन लाग्छ. If you could change one thing about yourself, what would it be? I think त्यो एउटा impatience हैन, impatience अलिकति, किनभने लाइफ जति जति एज हुँदै गयो रियलाइज हुने रहेछ कि त्यो इम्पेसेन्सको चाहिँ केही मतलबै नहुने रहेछ कि अब के हुन्छ, त्यो फ्युचरको जुन त्यो डर छ
त्यो डरै हट्यो भने चाहिँ लाइफ कति ब्युटिफुल हुन्छ होला जस्तो लाग्छ। What's one of the most fun childhood memories you have? मेरो बुवा ममले चाहिँ whenever they used to like go out हैन अरूलाई चाहिँ लुगाहरू ल्याइदिनु हुन्थ्यो मलाई चाहिँ सुटकेस भरि किताबहरू ल्याइदिने के जहिले पनि एभ्री टाइम हैन र कुनै लाइब्रेरीलाई त मैले पुरै खाइदिन्थे त्यति धेरै किताबहरू पढ्थे र एउटा चम्पक भन्ने एउटा त्यो कमिक हुन्थ्यो अनि त्यो चाहिँ मेरो ड्याडीले लाइक फर्स्ट मन्थमा चाहिँ आउँथ्यो र मेरो टेबलमा हुन्थ्यो के त्यो जहिले पनि सो दोज मेमोरिज आर लाइक यु नो द मोमेन्ट्स द्याट आई रिमेम्बर If you could have dinner with a famous person living or dead, who would you choose? Quentin Tarantino. And why? Because I'm a big fan of his films, हैन Pulp Fiction देखि लिएर Inglourious Bastard. So उहाँसँग चाहिँ डिनर गर्न पाए भने त्यो सिक्रेट चाहिँ हजुर लिन पाए। Who is a celebrity crush? अहिले चाहिँ रणवीर सिंह अहिले चेन्ज भइरहेको छ। What's your biggest fear? ठुलो ठुलो एक्सपेक्टेशन्स र ठुलो ठुलो ड्रिम्सहरू छ सो फ्युचरकै टेन्सन जस्तो लाग्छ बिगेस्ट फियर। What's the best advice you have ever received and who gave it to you? My father gave me the best advice र यस्तो एडभाइस चाहिँ एक्चुअली बच्चाहरूलाई दिँदैन तर मेरो बुवाले चाहिँ के सोच्नु भएको थियो आई डोन्ट नो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने नानु तिमी लाइफमा जे चिज गर्न चाहे गर चक्लेट बेच या लेख या तर त्यसमा चाहिँ तिमीलाई इफ यु लभ द्याट त्यो गर र प्यासनलाई फलो गर मान्छे तिम्रो पछाडि सुटकेस लिएर आउनुहुन्छ हैन पैसाको पछाडि कहिले पनि नजाऊ हैन आफूलाई जे मन लाग्छ त्यसमा 100% देऊ भनेर भन्नुहुन्थ्यो र त्यो मेरो लाइफको एक्चुअली गुरु मन्त्र पनि भएको छ एन्ड द्याट्स द बिगेस्ट एडभाइस बाइ माई फादर। This was way back when I was small हुन्छ नि भर्खर किनभने मेरो फादर र मेरो रिलेसनसिप चाहिँ कस्तो रह्यो भन्दाखेरि आई थिङ्क एकदमै आइडियल रिलेसनसिप के मेरो बुवा अब उहाँ पनि अब मिडिया थिएटर पर्सनालिटी भएको भएर मलाई बच्चा बेलादेखि लैजाने हैन जस्तो सिंहदरबारहरूमा जस्ट रेडियो नाटकहरू हुन्थ्यो जहाँ जहाँ इभेन्ट्स भयो त्यहाँ लैजाने त्यसपछि मैले लेख्न थालेपछि मलाई के फिल हुन्थ्यो भन्दाखेरि लेखेर उहाँहरूले अब अप्रिसिएट गर्ने मम ड्याड दुवैले तर मेरो ड्याडी चाहिँ त्यो सानो बच्चाहरूलाई पढाउने कि हाउ टु राइट भनेर अनि मलाई चाहिँ कहिले पनि नसिकाउने अनि मलाई कस्तो लाइक एकदम जेलसी हुन्थ्यो अनि मैले मेरो ड्याडीलाई सोधेँ लाइक तपाईँले मलाई चाहिँ किन सिकाउनुहुन्न हाउ टु राइट अनि उहाँले मलाई के भन्नुभयो भने मैले तिमीलाई सिकाउनै पर्दैन बिकज यु आर बोर्न टु राइट सो तिमी खालि लेख्दै गर भन्नुभयो कि सो सानोमै उहाँले यस्तो फिलोसफिजहरू मलाई भन्नुहुने त्यो एउटा बच्चालाई त्यो वेमा एउटा फादरले सायदै त्यसरी ग्रुम गरेको छ होला हैन आज सोच्दाखेरि अचम्म लाग्छ कि के भने होला जस्तो मेरो फादरले एउटा कुरा भन्नुहुन्थ्यो उहाँ पनि नाटकमा उहाँले लाइफ बिताउनु भयो विदाउट म्याडनेस यु क्यान डु थिएटर भन्नुहुन्थ्यो कि पागलपन बिना नाटक गर्नु पोसिबल छैन सानो बच्चामा के भना होला जस्तो लाग्थ्यो आज म आफै पागलपन एउटा प्यासन एउटा म्याडनेसले जुन एउटा फिल्म क्षेत्रमा लागिरहेको छु आई क्यान अन्डरस्ट्यान्ड वाट हि मेटाफोरिकली मेन्ट त्यो बेला जुन भन्नुभयो अहिले आएर चाहिँ बुझ्नु भएको छ राइट सो एकदमै लकी हुनुहुन्छ त्यो एस्पेक्टबाट हैन नट एभ्रीवन गेट्स सच पेरेन्ट्स राइट सो एनीवे मुभिङ अन टु आवर नेक्स्ट क्वेसन एन्ड द्याट इज व्हाट्स अ ब्याड ह्याबिट यु ह्याड द्याट यु हेभ बिन एबल टु ओभरकम एकदमै रातिसम्म उठ्ने हैन र यो ब्याड ह्याबिट चाहिँ एक्चुअली जब म इन्डिया थिएँ बम्बेमा कस्तो हुने भन्दा सिरियलहरू जुनलाई चाहिँ अब धेरै अडियन्सहरूले घिसापिटा भन्नु होला तर लेख्न यति गाह्रो के रातिको 12 बजे आउँथ्यो अनि अब कहिले रातिको 12 बजे आउने कहिले ऱ्यान्डमली आइदिने र नर्मली चाहिँ राति आउँथ्यो सो रातभरि बसेर लेख्ने सो त्यसले गर्दा मेरो स्केड्युलै 5 बजे सुत्ने 6 बजे सुत्ने बिहान भयो सो रातभरि चाहिँ काम गर्ने सो त्यो भएको भएर द्याट वाज त्यो पुरै लाइफ स्केड्युलै बिग्रियो कि सो त्यसलाई चाहिँ फेरि ब्याक टु ट्र्याक ल्याउनु चाहिँ इट वाज रियली टफ फर मी। व्हाट्स अ ड्रीम रोड ट्रिप डेस्टिनेसन? ड्रिम रोड ट्रिप एनीवेयर इन नेपाल हैन मनाङ अप्पर मुस्ताङ हैन अब विदेशमा त आई डोन्ट नो कस्तो खालको रोड ट्रिप्सहरू हुन्छ बट आई थिङ्क समवेयर इन नेपाल लुक्ला माउन्ट एभरेस्ट इट विल बी फन यस इट विल बी फन ओके व्हाट्स योर फेभरेट फूड अफ ऑल टाइम? दाल भात तरकारी all time. What's your biggest regret? No, I don't think this is the biggest regret त के छ जस्तो लाग्दैन साच्चै। What's your favorite thing about yourself? I love myself हैन मतलब अहिले चाहिँ पहिला त अब एन्जाइटी हुन्थ्यो स्पेशली बम्बे हुँदाखेरि चाहिँ कस्तो खालको एन्जाइटी हुने भने अब के हुन्छ अगेन फ्युचरको टेन्सन हुने अहिले चाहिँ एकदम काम एन्ड कम्पोज्ड भएको छु बिकज अफ मेडिटेसन सो मेरो जसले पनि हेरिरहनु भएको छ आई विल सजेस्ट एभ्रीवान हैन ध्यान गर्नु मेडिटेसन गर्नु हैन सो द बिगेस्ट अहिले चाहिँ मलाई चाहिँ आफूलाई मनपर्ने चाहिँ एकदम त्यो एउटा कामनेस एन्ड कम्पोज्ड जुन एउटा नेचर भएको छ हजुर। नेक्स्ट what's the weirdest thing in your closet? Nothing so far. I think it's normal. एकदम normal life बिताउनुहुन्छ तपाई?
एकदमै नर्मल लाइफ No? हजुर Nothing as such. नथिङ एज वियर्डेस्ट त केही छैन Okay. Anyway, if you had to guess what people appreciate you the most, what would you say? आई थिङ्क अब मेरो चाहिँ एउटा एउटा ह्याबिट चाहिँ एउटा कोलाबोरेसन मान्छेहरूसँग काम गर्ने र म चाहिँ जहिले पनि मान्छेहरूसँग काम गर्दाखेरि उहाँहरू चाहिँ मेरो फ्यामिली जस्तो हुनुहुन्छ सो त्यो एउटा जुन नेचर छ मेरो कि सबैलाई चाहिँ माया गरेर सँगै लैजान सक्ने एउटा के अरे प्रोफेसनली काम गरे तापनि त्यो फ्यामिली बनाउने जुन एउटा स्किल छ आई थिङ्क द्याट्स वाट पिपल अप्रिसिएट र त्यसले गर्दाखेरि मेरो धेरै एउटा फ्रेन्ड्स एन्ड फ्यामिली पनि बनेको छ जस्तो लाग्छ हजुर If you could be a part of a family on any TV show, which family would you choose? गिलमोर गर्ल्स भन्ने एउटा सिरिज आउँछ होइन विच इज द वान अफ द मोस्ट पपुलर सिरिज हो त्यो मदर डटरको यदि इफ यु वाच इट सिजन्स एन्ड सिजन्स छ सो त्यो सिरिज त इट्स माई फेभरेट आई क्यान वाच इट लाइक एकदमै धेरै हेर्न सक्छ र स्पेसली त्यो केटीहरूलाई मनपर्छ जस्तो लाग्छ सो त्यसमा त आई वुड लभ टु बी द डटर अफ दिस मदर Okay, so तपाईँले भनिहाल्नु भयो I too will binge watch Yes, it. yes, yes. What's an activity that you do not find fun at all? Waking up early होइन waking up early because अब त अब you have to wake up early म बिहान 7 बजे घरबाट निस्किन्छु to teach त्यसपछि every त्यो काम हुन्छ so waking up early What's the worst lie you ever told as a kid? we were like going for a night out होइन अनि घरमा चाहिँ म यो साथीको घरमा सुत्छु भनेर भनेको थिएँ so but and then my mom called त्यो साथी होइन and I was not there so that's the worst lie त्यसपछिको रिजल्ट चाहिँ के थियो त्यसपछिको रिजन मेरो फेरि मम ड्याडीहरू गाली गर्ने भन्दा पनि बसेर फेरि सम्झाउने के एकदम हुन्छ नि एकदम ठुलो मान्छेको जस्तो सो त्यो गालीबाट गाली गर्दै भने बरु राम्रो हुँदो रहेछ त्यो साइलेन्टली झन् त्यो ठुलो मान्छे जस्तो सम्झाउँदाखेरि चाहिँ झनै टर्चर हुने सो आई रिमेम्बर माई पेरेन्ट्स त्यसरी चाहिँ मलाई डिल गर्नु भएको Okay, so anyway, and my last question of Know Me Better, and that is, what's your favorite sport to play and why? I don't play sports at all, but यदि खेल्नै पर्यो भने क्रिकेट हुनसक्छ हुनसक्छ कहिले खेल्नु चाहिँ भएको छैन खेल्न चाहिँ अब त्यो इन्डियामा चाहिँ हामी धेरै खेल्थ्यौँ क्रिकेट होइन सो क्रिकेटै हो क्रिकेट नै हो Okay, so yes, with this we have come to the end of Know Me Better session. तपाईको बारेमा धेरै नै थाहा नभएका कुराहरू थाहा पायौँ. I think this is the first time, right? Yes, यति धेरै कुराहरू yes, चाहिँ हामीले yes, सुन्न पाइरहेका छौँ. Anyway, it was very fun to know you up close and personally. We are left with our last segment, but once again after a short break, right? Please be back with us. We are still in conversation with writer, movie maker Sampada Malla, and we are up with our very fun segment जहाँ चाहिँ हामीहरू धेरै जस्तो बेला गेमहरू खेल्ने गर्छौँ. And today we are going to play Never Have I Ever. कहिले खेल्नु भएको छ? इन्स्टाग्राममा. Okay, so आज हामीहरू चाहिँ लाइभ खेल्छौँ, right? So मेरो first question, never have I ever broken a bone? Broken a bone, never. Never have I ever lived alone? I have lived alone हजुर. So that was in Bombay. Yeah, that was in Bombay. कति वर्ष चाहिँ बस्नु भयो? Almost 6 years बसेँ. अनि कस्तो चाहिँ थियो तपाईको त्यहाँको एक्सपिरियन्स? एकदम राम्रो थियो एउटा भनौँ न अब त्यो त्यहाँ प्रोफेसनली काम गर्ने त आफ्नो एउटा एक्सपिरियन्स भइ नै हाल्यो र त्यो एक्लै बसेर जुन एउटा थियो एउटा भनौँ लर्निङ थियो इट वाज अ ग्रेट एक्सपिरियन्स. Never have I ever used a fake ID? Never. Never. Okay, so हामीहरू सम्पदा दिदीलाई चाहिँ एकदमै ज्ञानी देखिरहेका छौँ देख्नु पनि त्यस्तै नै हुन्छ कहिले के बदमासी कहिले के नै त्यस्तो फेक आइडी त बनाएन हैव यु I have actually. So anyway, त्यसको डेप्थमा नजाऊँ हामी हैन. Moving on to my next question, that is, never have I ever got seriously hungover? Lots of times. Lots of times. Okay, so खुलिँदैछ अलिअलि हैन. Anyway, next, never have I ever kissed someone in public place? Never. Never have I ever skipped out on a bill? Lots of times. And पहिला lots of times र कस्तो जस्तो गोवा जाँदाखेरि अब यो के अरे उमा भनौँ न यो बम्बेदेखि हामीहरू चाहिँ गोवाहरू बढी जान्थ्यो कि अनि त्यहाँ चाहिँ वेटर छैन भनेपछि भाग्ने होइन जाने लाइक तर कस्तो भन्दाखेरि जहिले पनि यो चाहिँ डेस्टिनीले त्यहाँ यदि तिरेको छैन भने कहीँ न कहीँ पैसा हराउने त्यस्तो हुन थाल्यो कि अनि त्यो भएर त्यसपछि चाहिँ गर्न छ. Never have I ever been to a destination wedding? Yes, I have. मेरो साथीहरूको नैनीतालमा थियो मेरो बेस्ट फ्रेन्ड सेयर काजी सो उसको चाहिँ डेस्टिनेसन वेडिङ थियो सो देयर. Would you plan for yourself as well?
Yes, destination wedding, yes. तर big party चाहिँ नेपालमै with all the major people. अनि कहाँ चाहिँ सोच्नु भएको छ if you had a destination wedding हैन कहाँ चाहिँ गर्ने सोच्नु भएको छ Maybe Maldives, कहीँ बीचको नजिकै. Never have I ever lied to a boss. Lots of times हैन lots of times. So normally चाहिँ के रे यो मैले टिभी लेख्दा पनि मेरो जुन राइटर हुनुहुन्थ्यो सभा ममता शी इज वान अफ द टप मोस्ट राइटर अफ इन्डिया सो कहिले एकदम निन्द्रा लाग्ने लेख्न मन नलाग्ने होइन अनि बिरामी छु भन्ने आई थिङ्क द्याट्स क्वाइट नर्मल गरिन्थ्यो त्यस्तो ओके नेभर हेभ आई एभर pranked someone? Never. Never have I ever went on a solo vacation? Yes, I have gone on a solo Where vacation. was it and how was the experience? Whenever I get time, म चाहिँ पोखरा गइहाल्छु एक्लै बस्छु अनि यस्तो यो धेरैजनालाई थाहा छैन यो जस्टेलहरू भन्ने हुन्छ कि हैन यो नेपालमा चाहिँ स्पेशली थाहा छैन कि सोलो ट्राभलर्सहरूको लागि त्यो हस्टेल जस्तो हुन्छ अहिले पोखरामा पनि कस्तो राम्रो हस्टेल्सहरू छ जहाँ चाहिँ फरेनर्सहरू मात्र हुन्छ सो आई गो अन सोलो ट्रिप्स जहिले के रे म फ्री हुने बित्तिकै जान्छु अनि त्यहाँ चाहिँ डोमेट्री जस्तोमा बस्छु कि अनि फिमेल डोमेट्री मेल डोमेट्री हुन्छ अनि सबै फरेनर्स हुन्छ सो आई हेभ मेट लाइक 60 years old के रे वुमेनहरू हैन ट्राभलिङ अल अलोन द वर्ल्ड के सो म चाहिँ त्यो एकदम यो गर्छु के रे लाइक एडभाइस गर्छु फर स्पेशली फिमेलहरूलाई हैन अनि त्यस्तो जस्टेलमा बस्ने के जस्टेल हस्टेल्सहरू अनि अहिले नेपालमा चाहिँ भइरहेछ पोखरामा छ काठमाडौँमा छ हामी चाहिँ जाने बित्तिकै त्यो रिजोर्टहरुमा जाने बानी हजुर सो म चाहिँ त्यस्तो एक्सप्लोर म चाहिँ त्यहाँ धेरै एक्सप्लोर गर्छु सो मैले पनि एज अ फर्स्ट टाइम नै थाहा पाइरहेछु यसको बारेमा थ्यांक यू फर दिस इन्फर्मेसन हैन एनीवे मुभिङ अन टु माय नेक्स्ट क्वेशन एन्ड दैट इज नेभर हैव आई एभर एट एन एन्टायर पिज्जा बाइ माइसेल्फ Yes, of course I have. Sakinsa. Sano. Okay. Never have I ever binged an entire series in one day. Entire series त त्यो भ्याउँदैन हैन तर होल डे भरि हेर्न चाहिँ हेरेको छ कति धेरै छ मनी हाइस्ट कै उहरू भयो गिलमोर गर्ल्स भयो हेरेको लेटेस्ट हेर्नु भएको सिरिज कुन लेटेस्ट हेरेको चाहिँ फ्यामिली म्यान हेरेको थियो लेटेस्ट कम्प्लिट गर्न पाएको छैन ओके सकेको छ हैन सो एनीवे हामीले चाहिँ यो आन्सरको सँगसँगै हाम्रो सेगमेन्ट चाहिँ कम्प्लिट गर्यो राइट सो एनीवे र मेरो प्रोग्रामको एन्डतिर पनि आइ नै सकेको छ इट वाज वन्डरफुल ह्याभिङ यु इन आवर सो धेरै थाहा नभएका कुराहरू थाहा पायो पर्सनली भेट्नु पाएर पनि एकदमै धेरै खुसी लाग्यो हाउ वाज द एक्सपिरियन्स विथ अस एकदमै रमाइलो लाग्यो एकदम डिफ्रेन्ट काइन्ड अफ इन्टरभ्यू हैन किन नर्मली अब हामी भनेको बिहाइन्ड द सिन पिपलहरू हो कि सो बिहाइन्ड द सिन पिपलहरूको बारेमा त्यति अडियन्सहरूलाई इन्ट्रेस्ट पनि नहोला हैन तर पनि के अरे जति यो यसमा एउटा स्पेस दिनुभयो हैन त्यसको लागि चाहिँ एकदमै थ्यांक यू भन्न चाहन्छु थ्यांक यू सो मच फर एक्सेप्टिङ आवर इन्भिटेसन र जाँदै एनीथिङ दैट यु वुड लाइक टु से टु आवर भ्युअर्स सो भ्युअर्सहरूलाई चाहिँ मेरो कठपुतली फिल्म डिसेम्बर 31 पुस 16 गते रिलिज भइरहेछ अल ओभर नेपाल सो हेर्दिनु होला यदि ट्रेलर मन पर्यो भने हेर्दिनु होला भन्न चाहन्छु र जति पनि अडियन्समा चाहिँ जतिजनालाई पनि क्रिएटिभ करियर्सहरुमा इन्ट्रेस्ट छ के भन्न चाहन्छु भने आजको टाइममा चाहिँ नेपालमा एकदमै ठुलो स्कोप छ क्रिएटिभ करियरको सो यहाँहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो कम्पनी सृजना सूत्रमा आबद्ध हुनु होला सो यहाँबाट चाहिँ हजुरलाई हामी राइट प्लेटफर्ममा पुर्याइदिने जमर्को गर्छौं अनि थ्यांक यू सो मच यति धेरै माया र सद्भावको लागि So yes, that was a writer and executive producer of Katputli. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD. It's an AP1 presentation.